अनुसन्धानको घेराभित्र ल्याउनका लागि पनि हामीले आत्महत्या दुर्सानको जाहेरी तयार पारे पहिलो चरणको यसमा यो यसमा इन्भेस्टिगेसन हुँदैन थप प्रमाण भेटियो भने प्रहरीले अर्को जाहेरी बनाउँछौँ भन्ने कुरा गर्नुहुन्छ त्यही अनुसार हामी उहाँले मेरो बहिनीले मागेकी होइन, उहाँले आफ्नो खुसीले ल्याउनु भयो भन्नुभयो। उहाँले कसरी माग्नु भयो भने जुन दिन हामी बिहे गर्न अघिल्लो दिन 15 गते यहाँ आउँदाखेरि 14 गते उहाँले फोन गरेर हामीले 15 गते पैसा पठाएर सामान किनेको, उसले आफ्नो खुसीले ल्याए भन्नुभयो। बिहेको दिनदेखिबाट जब म बहिनीले एउटा बिहेमा सामान दिनबाट म छु, पहिला एउटा पटक मात्र सामान किनियो। उहाँले चाहिँ के भन्नुभयो भने 14 गते आठ सामान किनेको, पछि के किन्यो ए किन भन्यो बहिनीले। त्यसमा टिभी र वासिङ मिसिन थप यो भन्नुभयो होइन। अनि मैले भने बहिनी किन थप्ने, त्यो थप्ने होइन, इन्टरभ्यू लिउँ क्या, थप्ने होइन यो। त्यसो भए देऊ त्यसलाई दाइ चाहिँ चाहिएको हो भने जुन दिन दुरानी आउँछ त्यो दिन त्यसैको गाडी लिएर आइजे, के चाहिएको लिएर जाउँला भने मैले बहिनीलाई। हुन्छ दिदी बहिनी। फेरि बेलुका फोन गरेँ, उसले के भनेछ 14 गते बहिनीले, फेरि 14 गते मैले उसलाई फेरि बजारै लिएर गएको थिएँ। त्यो दिन बहिनीले ट्रान्सफर पैसा ट्रान्सफर गरी के को लागेको मान्छे भनेको, वासिङ मिसिन र टिभी नभई भएन भने दिदी अब बिहा पनि हामी त अब एउटा चेली हो, अब बिहा नै फिक्स भइसकेछ, घर राख्यो होइन। बाइजूले भन्नुहुन्छ यस्तो मान्छेलाई नदिएको हुन्छ, जे भए पनि एउटा छोरीको इज्जत भन्ने कुरा के हो भने छोरी पाकुले मात्र थाहा हुन्छ कि बाहिर पनि बिहा भएर उसको बिहा फिक्स भइसक्यो हुन्छ दाइजो भएको हामी दुइटा कुराले बहिनीलाई पनि त दाग लगाएर राख्ने कुरो भन्दा नि। त्यो भएर ल ठिकै छ त्यो दुइटा कुरा दिउँ भनेर मैले 14 गते पैसा पठाएँ, त्यो सामान 15 गते किनेर यहाँ आएको कि अरू त्यो फर्निचर फिनिसको के अरे फर्निचर सामान भन्दा पनि वासिङ मिसिन र यो टिभीहरू पहिला आएको कि यहाँ। अनि त्यहाँबाट उहाँले भन्नुभयो अस्ति आफ्नो खुसीले ल्याएको हामीलाई चाहिन्न अरे। उहाँले दिनदिनै भिडियो कल गरेर के भन्नुहुन्छ, मेरो मैले प्रदीपको कोठा खाली छ, माथिको सिटिङ रुम खाली छ, भिन्दा भनिराख्नुहुन्थ्यो। त्यसको भन्नुको कारण के, उसले कोठाको सामान नल्याए भन्नु भन्नु सब ल्याए भन्नुभएको। उहाँले त्यो जुत्ता लुकाउने मेलामा पनि 20 हजार माग्यो भन्दाखेरि उहाँले के अरे बेलुका मेरो बहिनी घर आएर बाटो छेक्ने बेलामा 50 हजार नदिने, यसलाई भिजा पस्नु नदिए भन्नुभएको त फुपूले। त्यो फुपूलाई पनि यहाँ मिडिया ल्याउनु सबभन्दा भनेर एउटा सब यो फुपूको कारण हो भन्नुहोस् त। 50 हजार ठुलो हो कि आफ्नै बुहारी ठुलो हो यो घरमा? नगद दाइजोको माग थियो कि थिएन? नगद दाइजोको माग थिएन, तर उसले के भन्थ्यो भने सजिलो हुन्छ स्कुटर पनि लिएर आऊ भनेको। उसले मैले भने स्कुटर त दिदी म लैजान्न, यहाँ मम्मीहरूलाई चाहिन्छ, यस्तो हाम्रो पनि अहिले त यताउति घरमा साधन भयो भने त मम्मीलाई जसलाई लैदिउँ भने हुन्छ, म ल्याउँदिनँ दिदी स्कुटर भने के स्कुटरसँग पनि यहाँ ल्या भनेको हो कि दुरानी मैले आएर मलाई दाइले उसको खुसीले ल्याएको छ भने भनेको हो कि।
यहाँ तपाईहरुसँग स्थानीय पनि हुनुहुन्छ यहाँको छरछिमेकीहरु स्थानीय स्थानीयहरु पनि के बोल्नुहुन्छ र नि घटनामा रहेर उहाँहरुले मसँग भन्नु हैन उहाँहरुले मसँग भन्नु उहाँ एकल महिला हामीले पनि बुझ्छौ हामीले उहाँको सम्पत्ति चाहिएको होइन भनेर मसँग एउटा कुरा गर्ने हैन अनि फेरि उहाँ कोही पनि छैनन् आफ्ना के रे छोरा मान्छे छैन जम्मै लेडीहरु मात्र छन् भनेर उहाँले भन्नु न र यो पनि लिऊ त्यो पनि लिऊ त्यो पनि लिऊ मसँग एउटा कुरा गर्ने अनि मेरो बहिनीसँग मेरो माइजीसँग एउटा कुरा गर्ने गर्नु भएको थियो उहाँहरुले मेरो जेठानीले सुन्छैन भनेर दिदीसँग भन्दा म सँगै छु के कुरा के हो भने उहाँ पोखरा जाँदाखेरि त्यो कुरा के भएको भने दुईटा एकदम राम्रो तिम्रो यसरी अहिले झगडा गर्छौ भोलि तिम्रो गएर तलमाथि केही नराम्रो होला यस्तो कुरा दिउँ त्यो बहिनीलाई पनि अप्ठ्यारो हुन्छ घरमा पनि अप्ठ्यारो हुन्छ त्यो भन्नुभएको उसले चाहिँ अस्ति त्यो फर्केर आएछ भन्ने जवाफ दियो पोखरा जाँदाखेरि उसले मेरो बहिनीलाई बुझ्नु पर्ने त हामीले हो उसै कि दिदी आफ्नो स्वयं पोखरामा पोखरा उहाँ लाउन चाहनु उसकी स्वयं दिदी छ उसको घरमा आफ्नै बहिनीले फोन गरेर प्रदीपलाई मेरै बहिनीलाई फोन गरेर प्रदीपलाई ठुलमामको घर नजाने भने बिनिता भनेर उसले भनेको उसले बुझ्दा मेरो बहिनीको बुझ्न चाहेको भए त आफ्नो दिदीसँग बुझ्थ्यो नि मेरो बहिनीको पनि एक वर्षसम्म रिलेसन ब्लक गरेको पनि यसैको छोराले पहिला बिहे क्यान्सल गरेको नि उसैले पहिला बिहा गरौँ भने फेरि हात मागेको नि उसैले फेरि उसले एसएम गरेर फेरि म्यासेज गरेको नि उसैले हो के उहाँहरूले त तपाईँको चेलीमा केही समस्या थियो राति बरबराउने जडाउन दिने जुन दिन यसो घरमा आइ भयो मानम तर डिप्रेसन डिप्रेसनमा गयो कि मान्छे सत्ताइस दिनभित्रमा के गर्छन् बहिनीले सत्ताइस दिनभित्र मैले गरेका कुराहरू हामीलाई अगाडि आउन् के बहिनी होइन डिप्रेसन भएको मान्छेले कस्तो व्यवहार गर्छ यिनीहरूलाई थाहा होला नि त्यस्तो थियो भने एकचोटि किन होइन तेरो छोरीलाई यस्तो भयो भने भन्न सक्थ्यो नि त केही भएन डिप्रेसन भएको मान्छेले त्यस्तो गर्न सक्छ होइन मेरो बहिनी डिप्रेसन छ भन्नुहुन्छ नि म मेरो बहिनीको डकुमेन्ट सबै ल्याएर यहाँ पाएर देखाउनु पऱ्यो भने देखाउँछु डिप्रेसन भएको मान्छेले भनाइ कतिसम्म पढ्न सक्छ एउटा वित्तीय संस्थामा कसरी काम गरे डिप्रेसन भएको मान्छेले गर्न सक्छ ल भन्नुहोस् त एउटा वित्तीय संस्था एउटा मार्केटिङ गर्ने पारेर म्यानेजरसम्मको लोड धान्न सक्छ डिप्रेसन मान्छेले अहिले थर्ड इयर इक्जाम चल्दैछ उसको